नमस्कार दर्शकवृन्द, हाम्रो पार्टीमा यहाँलाई स्वागत छ। हामी अहिलेसम्मका टप हेडलाइन लिएर उपस्थित भइसकेका छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेरी लाइक तथा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। घट्यो सार्वजनिक यातायातको भाडा। यात्रुवाहक सवारी साधनमा 2%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहकमा 2.6 र तराईको बाटोमा सञ्चालन हुनेमा 2.9% भाडा कम। संसदमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव पेश। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दैमा नेपालमा पनि मूल्य बढाउन नपर्ने भनाई। बिन्दा व्यासिनी हाइड्रोले खुलायो 15 लाख किता आइपिओ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सक्ने। चीनमा अध्ययन गर्दै आएका नेपाली विद्यार्थीहरू पुनः जान पाउने। चीन फिर्ताका लागि मन्त्रालयको वेबसाइटमा राखिएको गाइडलाइनमा पुनः भिसा प्राप्तिका लागि निवेदन दिन आग्रह। लोकसेवा आयोगको परीक्षामा अरूको परीक्षा दिइरहेको अवस्थामा एक पक्राउ। नगद 58,500 रुपैयाँ र विभिन्न व्यक्तिहरूको 4वटा नागरिकता बरामद। शुक्रबार 900 रुपैयाँले बढ्यो सुनको भाउ। 98,500 रुपैयाँमा कारोबार। चाँदीको भाउ पनि प्रति तोला 25 रुपैयाँले बढेर 1290 रुपैयाँ कायम। 4 महिनाभित्र हामी श्रीलङ्काको हालतमा हुनेछौँ, गोकुल बास्कोटाको भनाई। सरकार नियमनकारी बन्न नसकेर रमिते बनेको आरोप। मोगलिन पोखरा सडक विस्तारका लागि दैनिक 5 घण्टा पृथ्वी राजमार्ग बन्द हुने। राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायात आवागमन बन्द रहने। नमस्कार दर्शकवृन्द, हाम्रो पार्टीमा यहाँलाई स्वागत छ। हामी अहिलेसम्म घटेका मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले अन्तिमसम्म हेरी लाइक तथा सेयर गर्न नबिर्सनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। हामीसँग पहिलो समाचार रहेको छ। सिसिडोल पुगेर बालिनले भने केमिकल हालेर 1 हप्तामा दुर्गन्ध हटाइन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले शुक्रबार बिहानै नुवाकोटमा रहेका सिसिडोलका स्थानीय बासिन्दासँग छलफल गरेका छन्। उपमेयर सुनिता डङ्गोल सहित महानगरको टोलीले फोहोर व्यवस्थापनका विषयमा स्थानीयसँग छलफल पनि गरेका हुन्। छलफलको क्रममा मेयर शाहले तत्कालका लागि केमिकल हालेर दुर्गन्ध हटाइने बताए। त्यसका लागि केमिकल लिएर आउने गाडीमा स्थानीयले अवरोध गर्न नहुनेमा उनले जोड दिएका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। केरुङदेखि त्रिशुलीसम्म पाइपलाइन बिछ्याएर त्रिशुलीमा इन्धन स्टोरेज गरौँ, सांसद तामाङको भनाई। नेकपा एमालेका सांसद शेरबहादुर तामाङले केरुङदेखि त्रिशुलीसम्म पाइपलाइन बिछ्याएर त्रिशुलीमा स्टोरेज गरी इन्धन सङ्कट समाधान गर्नुपर्ने बताएका छन्। उनले संसदमा एमाले संसदद्वारा प्रस्तुत मूल्य वृद्धि नियन्त्रण सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै चीनबाट ल्याउँदा 50% सस्तो पर्ने भएको हुँदा केरुङबाट तेल ल्याउनुपर्ने बताएका हुन्। अन्य देशबाट इन्धन ल्याउँदा महँगो परेको भन्दै चीनबाट ल्याउनु पर्ने र केरुङबाट इन्धन ल्याउने बारे अध्ययन भएको बताउँदै सांसद तामाङले केरुङदेखि त्रिशुलीसम्म पाइपलाइन बिछ्याएर त्रिशुलीमा स्टोरेज गरी इन्धन सङ्कट समाधान गर्नुपर्नेमा जोड दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। घट्यो सार्वजनिक यातायातको भाडा। सरकारले सार्वजनिक सवारी साधनको भाडा घटाएको छ। आजदेखि लागू हुने गरी विभागले भाडा घटाएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएपछि विभागले गाडी भाडा पनि घटाएको हो। पछिल्लो निर्णय अनुसार यात्रुवाहक सवारी साधनमा 2% भाडा घटेको छ। यस्तै पहाडी बाटोमा सञ्चालन हुने मालवाहक साधनमा 2.6 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक साधनमा 2.9% भाडा घटेको हो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। 4 महिनाभित्र हामी श्रीलङ्काको हालतमा हुनेछौँ, गोकुल बास्कोटाको भनाई। नेकपा एमाले सांसद गोकुल बास्कोटाले पेट्रोलियम पदार्थ सहितका वस्तुमा भएको मूल्य वृद्धिप्रति सरकार रमिते बनेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभामा भइरहेको मूल्य वृद्धिका सम्बन्धमा प्रस्तुत गरिएको सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै उनले सरकार व्यवस्थापक नियमनकारी बन्न नसकेर रमिते बनेको आरोप लगाएका हुन्। साथै कर्णालीमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने विषय नीति तथा कार्यक्रममा नपरेको भन्दै उनले पेट्रोलियम पदार्थ र खाद्यान्नमा सबैभन्दा बढी डलर विदेशी नै भएकाले 2-4 महिनामै श्रीलङ्काको हालतमा पुग्ने चेतावनी दिएका हुन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। मोगलिन पोखरा सडक विस्तारका लागि दैनिक 5 घण्टा पृथ्वी राजमार्ग बन्द हुने। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको यामा फाँट र
घाँसीकुवा खण्ड दैनिक 5 घण्टा बन्द हुने भएको छ। मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत उक्त खण्डमा सडक खन्ने कार्य गर्नुपर्ने भएकाले दैनिक 5 घण्टा सडक बन्द गर्न लागि हो। आइतबारदेखि अर्को सूचना नभएसम्मका लागि राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायात आवागमन बन्द रहने मुगलिन पोखरा सडक खण्ड योजना तनहुका आयोजना प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिए। नियमित रूपमा यातायात सञ्चालन हुँदा काम गर्न असहज भएकाले रातिको समयमा सडक बन्द गरी काम गर्न लागेको उनको भनाइ छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। सांसदमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव पेश। नेकपा एमालेको पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा एमाले प्रमुख सचेतक विशाल भट्टराईले उक्त प्रस्ताव संसदमा पेश गरेका हुन्। सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्दै भट्टराईले सरकारले हिजो मध्यरातिबाट पेट्रोलियम पदार्थको मूल्य घटाएपछि मात्र सार्वजनिक महत्त्वको प्रस्तावले संसदमा प्रवेश पाएको बताए। सरकारले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दैमा नेपालमा पनि मूल्य बढाउनै नपर्ने उनले बताएका छन्। त्यसैगरी पेट्रोलियम पदार्थ मात्र नभएर अन्य मूल्य वृद्धि नियन्त्रणका लागि पनि पहल गर्नुपर्नेमा जोड दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। लोकसेवा आयोगको परीक्षामा अरूको परीक्षा दिइरहेको अवस्थामा एक पक्राउ। लोकसेवा आयोगको परीक्षामा अरूको परीक्षा दिइरहेको अवस्थामा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले पोखरा महानगरपालिका 2 बस्ने 42 वर्षीय दिपेन्द्र प्रसाद बास्कोटीलाई हिजो बिहान हेटौडा उपमहानगरपालिका 1बाट प्रशासन लेखा सहायक 4थो तहको परीक्षा दिइरहेको अवस्थामा पक्राउ गरेको हो। प्रहरीले उनको झोलाबाट नगद 58,500 रुपियाँ र विभिन्न व्यक्तिहरूको 4वटा नागरिकता समेत फेला पारेको छ। हस्त हाम्रो पार्टीको दैनिक समाचार आजलाई यति नै। हाम्रो भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। जाँदा एकपटक पुनः हेडलाइन्स। घट्यो सार्वजनिक यातायातको भाडा। यात्रुवाहक सवारी साधनमा 2%, पहाडी बाटोमा सञ्चालन हुने मालवाहकमा 2.6 र तराईको बाटोमा सञ्चालन हुनेमा 2.9% भाडा कम। संसदमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव पेश। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दैमा नेपालमा पनि मूल्य बढाउन नपर्ने भनाइ। बिन्दा व्यासिनी हाइड्रोले खुलायो 15 लाख किता आइपिओ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतममा 1 लाख किताका लागि आवेदन दिन सक्ने। चीनमा अध्ययन गर्दै आएका नेपाली विद्यार्थीहरू पुनः जान पाउने। चीन फिर्ताका लागि मन्त्रालयको वेबसाइटमा राखिएको गाइडलाइनमा पुनः भिसा प्राप्तिका लागि निवेदन दिन आग्रह। लोकसेवा आयोगको परीक्षामा अरूको परीक्षा दिइरहेको अवस्थामा एक पक्राउ। नगद 58,500 रुपियाँ र विभिन्न व्यक्तिहरूको 4वटा नागरिकता बरामद। शुक्रबार 900 रुपियाँले बढ्यो सुनको भाउ। 98,500 रुपियाँमा कारोबार। चाँदीको भाउ पनि प्रतितोला 25 रुपियाँले बढेर 1290 रुपियाँ कायम। 4 महिनाभित्र हामी श्रीलङ्काको हालतमा हुनेछौँ। गोकुल बास्कोटाको भनाई। सरकार नियमनकारी बन्न नसकेर रमिते बनेको आरोप। मुगलिन पोखरा सडक विस्तारका लागि दैनिक 5 घण्टा पृथ्वी राजमार्ग बन्द हुने। राति 11 बजेदेखि बिहान 4 बजेसम्म यातायात आवागमन बन्द रहने।